नमस्कार। हामीले चाहिँ जुलोजी एमसिक्यू होइन, जुलोजी एमसिक्यूज लाइफ साइकल अफ प्लाज्मोडियम बाइभेक्सको बारेमा यहाँ हेर्छौँ होइन। हामीले चाहिँ पढिसकेको टपिक हो यो प्लाज्मोडियम बाइभेक्स। सो त्यसको रिलेटेड केही एमसिक्यूहरू यहाँ हेर्नेछौँ। सो फर्स्ट एमसिक्यू इज रिलेसनसिप बिट्विन मलेरिया एन्ड मस्क्युटो वाज डिस्कभर्ड बाई। को थियो त्यो होइन, जसले चाहिँ मलेरिया र मस्क्युटोको रिलेसनसिप डिस्कभर गर्यो होइन। सो हि वाज रोनाल्ड रस होइन। So Ronald Ross was the person who discovered the relationship between the malaria and mosquito. अनि यो थर्ड अप्सन सी चाहिँ प्यास्चर, त्यो चाहिँ फादर अफ माइक्रोबायोलोजी हो, याद राख्नुहोस्। एन्ड अब चाहिँ हामी सेकेन्ड क्वेसनमा जान्छौँ। द मलेरियल प्यारासाइट वाज डिस्कभर्ड इन आरबिसी अफ ह्युमन बिइङ। को थियो त्यो होइन, जसले चाहिँ ह्युमन बिइङको आरबिसीमा चाहिँ मलेरियल प्यारासाइटलाई चाहिँ डिस्कभर गर्नुभएको थियो। सो हि वाज ल्याबरन होइन। सो ल्याब्रनले ह्युमनको आरबिसीमा चाहिँ मलेरियल प्यारासाइट चाहिँ डिस्कभर गर्नुभयो र रोनाल्ड रसले चाहिँ रिलेसनसिप बिट्विन मलेरिया एन्ड मस्क्युटो चाहिँ डिस्कभर गर्नुभयो चाहिँ याद राख्नुहोस् होला। र कपी डट छ भने नोट पनि गरिदिनुहोस् होइन। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ। लाइफ हिस्ट्री अफ प्लाज्मोडियम इन एनोफेलस वाज डिस्कभर्ड बाई, फर्स्ट डिस्क्राइब बाई होइन, लाइफ हिस्ट्री है। लाइफ हिस्ट्री अफ प्लाज्मोडियम इन एनोफिलस वाज फर्स्ट डिस्क्राइब बाई, कसले चाहिँ लाइफ साइकल अफ एनोफिलस चाहिँ लाइफ साइकल अफ प्लाज्मोडियम इन एनोफिलस चाहिँ डिस्क्राइब गर्नुभएको थियो। सो हि वाज ग्रासी वाज द पर्सन हु डिस्क्राइब द लाइफ साइकल अफ प्लाज्मोडियम इन एनोफिलस फर द फर्स्ट टाइम होइन। अब मलेरिया इज ट्रान्समिटेड बाई होइन, यहाँ चाहिँ मेन क्वेसन के आउँछ भने ह्युमन बिइङलाई चाहिँ मेल मस्क्युटोले कहिले टोक्दैन। मेल मस्क्युटोज नेभर बाइट अ ह्युमन बिइङ होइन। सो यहाँ चाहिँ बाई एलिमिनेसन मेथड होइन हामी यहाँ चाहिँ मेल र तलको अप्सन सी र डी त्यत्तिकै इलिमिनेट भयो होइन। अब माथिको रह्यो क्युलेक्स र एनोफिलस। तपाईँले अलिकति पनि पढ्नु भएको छ भने तपाईँले थाहा होला, मलेरिया इज ट्रान्समिटेड बाई फिमेल एनोफिलस मस्क्युटो है। मलेरिया इज ट्रान्समिटेड टु ह्युमन बिइङ बाई फिमेल एनोफिलस मस्क्युटो। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। इन द लाइफ साइकल अफ मलेरियल प्यारासाइट द इन्टरमिडिएट होस्ट इज, को इन्टरमिडिएट होस्ट त्यसको, एनोफिलस मस्क्युटो हो कि म्यान हो होइन। सो एनोफिलस मस्क्युटो इज द इन्टरमिडिएट होस्ट अफ द मलेरियल प्यारासाइट। सो अब चाहिँ जाऊँ फेरि अर्को नेक्स्ट क्वेसनमा। प्लाज्मोडियम इज मोनोजेनेटिक, डाइजेनेटिक, नन प्याथोजेनिक, पोलिजेनेटिक होइन। अब यो यहाँ चाहिँ जेनेटिकले भनेको के भन्न खोजेको छ भने कतिवटा होस्टमा चाहिँ यो प्रेजेन्ट हुन्छ होइन, यसको लाइफ साइकल चाहिँ कतिवटा होस्टमा कम्प्लिट हुन्छ। यो जेनेटिकले चाहिँ यहाँ यो भनेको यो डिफाइन गरेको छ होइन। मोनोजेनेटिक भनेको कुनै एउटै होस्टमा चाहिँ आफ्नो जीवन होल लाइफ साइकल कम्प्लिट गर्यो भने त्यो चाहिँ मोनोजेनेटिक। कुनै दुईवटा होस्टमा चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्यो त्यो चाहिँ डाइजेनेटिक। र नन प्याथोजेनिक भनेको विच डजन्ट कज एनी डिजिज होइन, जसले चाहिँ केही डिजिज कज गर्दैन, त्यसलाई चाहिँ नन प्याथोजेनिक भन्ने हो। सो अनि पोलिजेनेटिक भनेको धेरैभन्दा धेरै होस्टहरूमा चाहिँ यो सर्भाइभ गर्न सक्छ भने त्यसलाई चाहिँ भन्ने हो पोलिजेनेटिक। सो प्लाज्मोडियम कम्प्लिट इट्स होल लाइफ साइकल इन टु होस्ट, ह्युमन एन्ड एनोफिलस मस्क्युटो। सो इट इज डाइजेनेटिक है त। सो कुरा बुझ्नु पऱ्यो, प्लाज्मोडियम इज डाइजेनेटिक विच कम्प्लिट इट लाइफ साइकल इन टु होस्ट, one एनोफिलस मस्क्युटो एन्ड नेक्स्ट इज ह्युमन बिइङ। एन्ड द नेक्स्ट क्वेसन इज द मोस्ट डेन्जरस स्पेसिस अफ प्लाज्मोडियम इज, कुन चाहिँ सबभन्दा मोस्ट डेन्जरस स्पेसिस हुन्छ प्लाज्मोडियमको? मलेरी कि फ्याल्सिप्यारम कि ओवेल कि बाइभेक्स? सो फ्याल्सिप्यारम इज द मस्ट है। प्लाज्मोडियम फ्याल्सिप्यारम इज द मोस्ट डेन्जरस स्पेसिस अफ प्लाज्मोडियम, याद राख्नुहोस्। कपी डट छ भने नोट गरिदिनुहोस्, छैन भने हेरेर बस्नुहोस्, केही छैन। अब चाहिँ अर्को क्वेसनमा जाउँ। स्टेज अफ प्लाज्मोडियम इन्फेक्टिभ टु म्यान एन्ड इन्जेक्टेड इन्टु द ह्युमन ब्लड बाई मस्क्युटो इज, कुन स्टेज चाहिँ मस्क्युटोले ह्युमन बिइङको ब्लडमा
इन्जेक्ट गर्छ हैन। कुन स्टेज अफ प्लाज्मोडियम इज इन्जेक्टेड बाई द मस्क्युटो टु द ह्युमन बिइङ, सो इट इज स्पोरोजोइड। स्पोरोजोइड चाहिँ मोस्ट इन्फेक्टिभ स्टेज हुन्छ प्लाज्मोडियमको, त्यो चाहिँ मस्क्युटोबाट ह्युमन बिइङमा चाहिँ इन्जेक्ट गरिन्छ। सो स्पोरोजोइड इज द्याट स्टेज है। अब आउँछ स्पोरोजोइड अफ मलेरियल प्यारासाइट एन्टर्स है, कहाँ जान्छ यो स्पोरोजोइड चाहिँ मलेरिया प्यारासाइट कहाँ छिर्छ? त्यो सबभन्दा सुरुमा त ब्लड प्लाज्मामा छिर्छ हैन, मस्क्युटोले टोकेपछि। तर ब्लडको प्लाज्मामा यसले केही गर्दैन, इट डज नथिङ। एन्ड when it reaches to the liver, it penetrate the liver cell हैन, लिभर सेल चाहिँ पेनिट्रेट गर्छ। सो स्पोरोजोइड अफ मलेरियल प्यारासाइट एन्टर्स टु द लिभर अफ ह्युमन। सबभन्दा सुरुमा चाहिँ लिभर अफ ह्युमनमा एन्टर गर्छ। सो लिभर अफ ह्युमन इज द करेक्ट एन्सर अफ द्याट एमसिक्यू। एन्ड द नेक्स्ट क्वेसन इज ड्युरेसन बिट्विन द इनिसियल स्पोरोजोइड इन्फेक्सन एन्ड द फर्स्ट एपियरेन्स अफ सिम्पटम इज टर्म्ड एज, कुन भन्ने होइन भनेको स्पोरोजोइड छिरिसकेपछि फर्स्ट सिम्पटम देखिनुसम्मको पिरियडलाई चाहिँ के भन्ने हो होइन। सो द्याट पिरियड इज कल्ड इन्क्युबेसन पिरियड। ओ द्याट इज एक्ज्याक्टली करेक्ट है। इन्क्युबेसन पिरियड भनेको त्यही हो, स्पोरोजोइड ब्लडमा एन्टर गरेको देखि हैन, ब्लडभन्दा पनि लिभर सेलमा छिरिसकेपछि फर्स्ट सिम्पटमसम्मको पिरियडलाई चाहिँ इन्क्युबेसन पिरियड भन्ने हो, जुन चाहिँ अब नेक्स्ट एमसिक्यूमा छ। इन्क्युबेसन पिरियड अफ प्लाज्मोडियम भाइभेक्स इज अबाउट 14 डेज। प्लाज्मोडियम भाइभेक्सको चाहिँ 14 दिन हुन्छ र प्लाज्मोडियम फ्याल्सिप्यारामको चाहिँ 12 डेज हुन्छ होइन इन्क्युबेसन पिरियड। अब चाहिँ क्रिप्टोजोइड अफ प्लाज्मोडियम आर फर्मड इन, कुन साइकलमा चाहिँ क्रिप्टोजोइड चाहिँ फर्म हुन्छ? सो ठ्याक्कै म बिर्सा छु होइन कुन स्टेजमा फर्म हुन्छ। सो मलाई अप्सन बी ठिक लाग्छ। सो आई टेक अप्सन बी। अब तपाईँलाई के लाग्छ कमेन्ट गरिदिनु होला होइन। सो अप्सन बीमा क्लिक गर्छु, द्याट इज करेक्ट, इनकरेक्ट एन्सर। सो स्पोरोगोनी त्यो पनि करेक्ट एन्सर छैन। स्टेज आर फर्मड इन कुन होइन सेक्सुअल फेज, यो पनि भएन। सो फाइनल एन्सर छ प्री इरिथ्रोसाइटिक साइकलमा चाहिँ क्रिप्टोजोइड फर्म हुन्छ। सो प्री इरिथ्रोसाइटिक साइकल इज द करेक्ट एन्सर। क्रिप्टोजोइड अफ प्लाज्मोडियम आर फर्मड इन प्री इरिथ्रोसाइटिक साइकल। अनि यो सही हो होइन। स्पोरोजोइड लिभर सेलमा छिरिसकेपछि त्यो चाहिँ क्रिप्टोजोइडमा चेन्ज हुन्छ। क्रिप्टोजोइडबाट साइजोन बन्छ, साइजोनबाट क्रिप्टोमेरोजोइड फर्म भएर लिभर सेललाई रप्चर गरेर बाहिर आउँछ होइन। सो प्री इरिथ्रोसाइटिक साइकलमा चाहिँ क्रिप्टोजोइड फर्म हुन्छ। सो प्री इरिथ्रोसाइटिक साइकल इज द करेक्ट एन्सर अफ द्याट क्वेसन। एन्ड लेट्स मुभ टु द नेक्स्ट क्वेसन। वाट इज इन्क्युबेसन पिरियड इन प्लाज्मोडियम फ्याल्सिपरम? मैले चाहिँ अघि नै भनेको होइन त्यो माथिको क्वेसनमा। सो फ्याल्सिपरममा चाहिँ 12 डे हुन्छ र प्लाज्मोडियम भाइभेक्समा चाहिँ 14 डेज हुन्छ इन्क्युबेसन पिरियड। अब एक्जोइरेथ्रोसाइटिक स्टेज अफ मलेरियल प्यारासाइट अगर इन, एक्जोइरेथ्रोसाइटिक साइकल चाहिँ मलेरियाको कता खतम हुन्छ होइन, कता अकर हुन्छ? सो लिभर अफ म्यान होइन, ह्युमन बिइङको लिभरमा यो स्टेज चाहिँ हुन्छ होइन। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। ब्रेनमा जाँदैन होइन, फ्याल्सिप्याराम चाहिँ ब्रेनसम्म होइन, यो चाहिँ लिभर अफ ह्युमन नै हुन्छ। स्टेज अफ लाइफ साइकल अफ प्लाज्मोडियम द्याट अकर्स इन ह्युमन लिभर इज कल्ड, कुन साइकल चाहिँ ह्युमन लिभरमा चाहिँ अकर हुन्छ? सो प्री इरिथ्रोसाइटिक साइकल चाहिँ ह्युमन लिभरमा अकर हुन्छ। इरिथ्रोसाइटिक चाहिँ ब्लड आरबिसीमा हुन्छ। सो प्री इरिथ्रोसाइटिक साइकल अकर्स इन ह्युमन लिभर। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। क्रिप्टोमेरोजोइड्स आर प्रोडक्ट अफ, क्रिप्टोमेरोजोइड चाहिँ कसको प्रोडक्ट हो है? क्रिप्टोमेरोजोइड्स आर द प्रोडक्ट अफ साइजोगोनियन लिभर है, साइजोगोनियन लिभर होइन। मैले भनेको स्पोरोजोइड छिरिसकेपछि त्यो चाहिँ क्रिप्टोजोइडमा चेन्ज हुन्छ अनि क्रिप्टोजोइड चाहिँ साइजोन बन्छ
साइलेन्ट बनेपछि क्रिप्टोमेरोजोइड चाहिँ फर्म हुन्छ। क्रिप्टोमेरो भनेको सिम्पली न्युमेरस होइन, धेरै नम्बरमा होइन। मेरो मेरो जहाँ पनि जोडियो भने त्यहाँ बुझ्ने कि धेरै नम्बरमा छ होइन। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। साइलेन्ट स्टेज अफ प्लाज्मोडियम भाइभेक्स इन मेन आर फाउन्ड इन। साइलेन्ट स्टेज अफ प्लाज्मोडियम भाइभेक्स इन मेन आर फाउन्ड इन कुन स्टेजमा चाहिँ साइलेन्ट स्टेज चाहिँ फाउन्ड हुन्छ होइन। एरिथ्रोसाइट, लिभर सेल एन्ड स्प्लिन। मलाई अप्सन डी चाहिँ करेक्ट लाग्छ, सो आई विल क्लिक हियर, सो द्याट इज इनकरेक्ट एन्सर। अब अप्सन बी चाहिँ करेक्ट छ होइन। पहिलो एरिथ्रोसाइटिक साइकलमा साइलोन फर्म भएर क्रिप्टोमेरोजोइडमा चेन्ज हुन्छ र उता चाहिँ एरिथ्रोसाइटिकमा चाहिँ मेरोजोइड्समा चेन्ज हुन्छ र लिभर सेलमा चाहिँ क्रिप्टोमेरोजोइडमा चेन्ज हुन्छ। सो इन इरिथ्रोसाइटिक साइकल एन्ड लिभरमा भएको जुन लाइफ साइकल हुन्छ त्यसमा चाहिँ साइलोन फर्म हुन्छ प्लाज्मोडियम भाइभेक्सको है। सो ह्युमन बिङमा यही हुन्छ। अब चाहिँ एरिथ्रोसाइटिक साइकल अफ प्लाज्मोडियम भाइभेक्स इज कम्प्लिटेड इन। एरिथ्रोसाइटिक साइकल चाहिँ कति होइन भनेको ठ्याक्कै के भनौँ होइन। एरिथ्रोसाइटिक साइकल चाहिँ कति आवरमा कम्प्लिट हुन्छ। सो आई थिङ्क इट इज 72 आवर्स, द्याट इज इन करेक्ट एन्सर। 48 आवर्स, द्याट इज करेक्ट एन्सर। मलाई यो थाहा थिएन होइन। सो ओभर 48 आवर, इन 48 आवर द एरिथ्रोसाइटिक साइकल अफ प्लाज्मोडियम भाइभेक्स इज कम्प्लिटेड। सो प्लिज नोट इट डाउन होइन, नोट गरेर राख्नुहोस् होइन, पछि काम लाग्ला होइन। यो चाहिँ कन्सेप्ट क्लियर गर्नको लागि मात्रै हो, यसको केही विशेष छैन त्यस्तो होइन। विच अफ द फलोइङ क्यान स्टार्ट एरिथ्रोसाइटिक साइकल। कुन चाहिँ एरिथ्रोसाइटिक साइकल चाहिँ स्टार्ट गर्न सक्छ। सो आई डोन्ट नो द करेक्ट एन्सर। मलाई यसको करेक्ट एन्सर थाहा छैन है। आई डोन्ट नो द करेक्ट एन्सर, सो आई वुड लाइक टु चुज मेटाक्रिप्टोमेरोजोइड। सो लेट्स सी, द्याट इज करेक्ट एन्सर। मेटाक्रिप्टोमेरोजोइड्स क्यान स्टार्ट एरिथ्रोसाइटिक साइकल। जब लिभर सेलबाट बाहिर निस्किन्छ त्यो चाहिँ अब एरिथ्रोसाइटिक साइकल कम्प्लिट गर्न एरिथ्रोसाइटमा जान्छ एन्ड एरिथ्रोसाइट इज द आरबिसी, रेड ब्लड सेल। सो मेटाक्रिप्टोमेरोजोइड क्यान स्टार्ट एरिथ्रोसाइटिक साइकल। अब नेक्स्ट क्वेसनमा जाऊँ। ड्युरिङ द लाइफ साइकल अफ प्लाज्मोडियम ट्रोपोजोइड्स रिप्रेजेन्ट, के रिप्रेजेन्ट गर्छ ट्रोपोजोइडले। रिप्रोडक्टिभ स्टेज, फिडिङ स्टेज। सो द्याट इज फिडिङ स्टेज, मलाई थाहा थियो होइन। प्लाज्मोडियम ड्युरिङ द लाइफ साइकल अफ प्लाज्मोडियम ट्रोपोजोइड रिप्रेजेन्ट्स फिडिङ स्टेज होइन। अब अर्कोमा जाऊँ। द ट्रोपोजोइड स्टेज अफ प्लाज्मोडियम इज फाउन्ड इन, कहाँ ट्रोपोजोइड स्टेज चाहिँ कहाँ फाउन्ड हुन्छ। सो आँखा चाहिँ बन्द गरेर, अप्सन बी इज द करेक्ट होइन, आरबिसीमा हुन्छ होइन। ट्रोपोजोइड स्टेज चाहिँ आरबिसीमा र स्पोरोजोइडबाट क्रिप्टोजोइड जुन बन्छ त्यो चाहिँ स्टेज चाहिँ लिभर सेलमा हुन्छ, कम्प्लिट हुन्छ। लिभर सेल भनेको हेपाटिक सेल अनि हेपाटिक भनेको सिम्पली रिलेटेड टु द लिभर हुन्छ, त्यो चाहिँ याद राख्नुहोस्। अब चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ हामी होइन। भेजिटेटिभ फेज अफ प्लाज्मोडियम इन आरबिसी अफ म्यान इज कल्ड। भेजिटेटिभ फेज अफ प्लाज्मोडियम इन आरबिसी अफ म्यान इज कल्ड के हो भेजिटेटिभ फेज। सो मैले यो क्वेसन बुझिनँ, सो आई वुड लाइक टु टिक अप्सन बी, द्याट इज करेक्ट एन्सर। ट्रोपोजोइड चाहिँ आरबिसीमा फर्म हुन्छ, सो त्यसको बेसमा मैले चाहिँ अप्सन बी क्लिक गरेँ। बुझेको त अहिलेसम्म छुइनँ मैले होइन यो भेजिटेटिभ फेज भनेको के हो, तर अप्सन बी इज करेक्ट होइन, एन्सर चाहिँ करेक्ट हो ट्रोपोजोइड। अब असेक्सुअल रिप्रोडक्सन बाई साइजोगोनी इन मलेरिया प्यारासाइट्स इन्भल्भ्स। असेक्सुअल साइकलमा के हुन्छ, बाइनरी फिजन हुन्छ कि मल्टिपल फिजन हुन्छ कि बडिङ हुन्छ कि फ्रेगमेन्टेसन हुन्छ। सो आई वुड लाइक टु क्लिक मल्टिपल फिजन है, किनभने एकचोटिमा धेरैभन्दा धेरै अफस्प्रिङहरू चाहिँ फर्म हुन्छ है असेक्सुअल रिप्रोडक्सनमा। बाइनरी फिजन भनेको ठ्याक्कै दुई हाफमा डिभाइड हुने, तर यसमा चाहिँ धेरैभन्दा धेरै हुन्छ होइन। अब मलेरियल प्यारासाइट क्यान बी बेस्ट अब्टेन्ड फ्रम अ पेसेन्ट 1 hour before the rise of temperature, where temperature rises with rigor any time 5 hour the temperature become high. So I don't know the correct answer of this question, so I would like to click 1 hour before the rise of temperature, when temperature rises with rigor. Option B is the correct answer.
अनि यो रिजर राइगर के हो होइन त्यसको मिनिङ पनि थाहा छैन, तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्। सो त्यही हो होइन, धेरै राइगर भनेको धेरै होला होइन। हाई टेम्परेचर जब बढ्छ त्यतिखेर चाहिँ मलेरियल प्यारासाइट चाहिँ पेसेन्टबाट अब्टेन गर्न सकिन्छ। अब रिजल्टेन्ट सेल अफ साइजोगोनी इन मलेरिया मलेरियल प्यारासाइट आर रिजल्टेन्ट सेल्स अफ साइजोगोनी इन मलेरिया प्यारासाइट आर के हो, कुरै बुझेन मैले कि रिजल्टेन्ट सेल अफ साइजोगोनी इन मलेरियल प्यारासाइट आर के हुन्छ त्यो चाहिँ अप्सन बी द्याट इज इनकरेक्ट, अप्सन ए द्याट इज करेक्ट एन्सर। रिजल्टेन्ट सेल्स अफ साइजोगोनी इन मलेरियल प्यारासाइट आर मेरोजोइट्स होइन। रिजल्टेन्ट सेल चाहिँ मेरोजोइट हुन्छ भन्ने कुरा चाहिँ छ यहाँ। अब स्कफनर्स डट अर ग्रान्युल इन पेसेन्ट अफ मलेरिया आर फाउन्ड इन आरबिसीमा हुन्छ। आरबिसी इज द करेक्ट एन्सर। यो स्कफनर्स डट भनेको ह्यामोजोइन्स होइन, ह्यामोजोइनहरूको चाहिँ बाहिर त्यसले हेम पार्टलाई चाहिँ छोडेको पार्ट चाहिँ ह्युमन बिङलाई चाहिँ डिजिज कज गर्छ होइन, विच इज द प्याथोजेनिक फ्याक्टर। सो स्कफनर्स डट त्यही आरबिसीमा प्रेजेन्ट हुन्छ। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। सिग्नेट रिङ स्टेज अफ प्लाज्मोडियम इज फर्मड ड्युरिङ द लाइफ साइकल अफ, सिग्नेट रिङ चाहिँ कुन लाइफ साइकलमा आउँछ? सो आई थिङ्क द्याट स्टेज इज एरिथ्रोसाइटिक साइकल। सिग्नेट स्टेज चाहिँ एरिथ्रोसाइटिक साइकलमा आउँछ। एमोइबोइड स्टेज पनि एरिथ्रोसाइटिक साइकलमा आउँछ होइन। अमोइबोइड, सिग्नेट रिङ, दिज अल स्टेट कम्स इन एरिथ्रोसाइटिक साइकल अफ प्लाज्मोडियम, सो डोन्ट फर्गेट दिस होइन। अब इन प्लाज्मोडियम ग्यामेटोसाइट आर फर्मड फ्रम, ग्यामेटोसाइट चाहिँ केबाट बन्छ होइन, साइजोनबाट कि मेरोजोइट्सबाट कि ट्रोफोजोइट्सबाट कि स्पोरोजोइटबाट? सो आई थिङ्क मेरोजोइट इज द करेक्ट एन्सर अफ द्याट होइन। ग्यामेटोसाइट चाहिँ मेरोजोइटबाट फर्म हुन्छ होइन। सो आई एम अल्सो वाचिङ दिस क्वेसन फर द फर्स्ट टाइम होइन। एज पर माई एक्सपिरियन्स म चाहिँ क्लिक गरिरहेको छु कुन कुन हुनसक्छ कुन कुन हुन सक्दैन। सो अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। ग्यामेटोसाइट अफ मलेरियल प्यारासाइट आर फर्म इन, कहाँ हुन्छ? ग्यामेटोसाइट अफ मलेरियल प्यारासाइट चाहिँ कहाँ फर्म हुन्छ? सो ग्यामेटोसाइट्स अफ मलेरियल प्यारासाइट आर फर्मड इन, कता हुन्छ होला यो? स्टमकोफिलस, फिमेल बेनोफिलस, मेल बेनोफिलस हुनै सक्दैन। सो बाई एलिमिनेसन मेथड अप्सन बीलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ यहाँबाट। स्यालिभरी ग्ल्यान्ड अफ एनोफिलस मस्किटो, ब्लड अफ म्यान, सो ब्लड अफ म्यान मलाई करेक्ट एन्सर लाग्यो एन्ड द्याट्स करेक्ट एन्सर। ह्युमन ब्लडमा चाहिँ ग्यामेटोसाइट मलेरियल प्यारासाइट फर्म हुन्छ। अब चाहिँ जान्छौँ हामी नेक्स्ट क्वेसनमा। म्याच्योर ग्यामेटोसाइट अफ प्लाज्मोडियम, म्याच्योर ग्यामेटोसाइट्स अफ प्लाज्मोडियम आर फाउन्ड इन, कता? Mature gametocyte of Plasmodium are found in mature gametocyte of Plasmodium found in liver, that is incorrect answer. Blood, that is also incorrect answer. Stomach of female, oh. सो बन्ने भनेको ठ्याक्कै ग्यामेटोसाइट अफ प्यारासाइट चाहिँ भन्ने भनेको ब्लडमा हुन्छ, तर जब फिमेल एनोफिलस मस्किटो चाहिँ आफूमा चाहिँ इन्क्युबेट गर्छ होइन, इन्कोगुलेट गर्छ आफूमा, त्यो सबै ब्लड तानेर लग्छ, त्यति बेला चाहिँ स्टमक अफ फिमेल मस्किटोमा म्याच्योर हुन्छ यो ग्यामेटोसाइट्सहरू। सो म्याच्योर ग्यामेटोसाइट्स अफ प्लाज्मोडियम आर फाउन्ड इन सिम्पली स्टमक अफ फिमेल मस्किटो इज द करेक्ट एन्सर। एन्ड लेट्स मुभ टु द नेक्स्ट क्वेसन। सो द्याट इज एक्जोएरिथ्रोसाइटिक साइकल इज एब्सेन्ट इन फ्याल्सिप्यारम। थाहा थियो होइन, पढेको छु नि होइन, पढेपछि सब आउँछ नि। एक्जोएरिथ्रोसाइटिक साइकल इज एब्सेन्ट इन फ्याल्सिप्यारम एन्ड इज प्रेजेन्ट इन अल अफ दिज भाइभेक्स, मलेरिया, ओभेल सबमा हुन्छ, मात्रै फ्याल्सिप्यारममा हुँदैन। अब जान्छौँ क्लोरोक्विन, अ ड्रग युज इन मलेरिया इज एक्सट्र्याक्टेड फ्रम, थाहा छैन, आई डोन्ट नो द एन्सर। इफ यु नो प्लिज कमेन्ट डाउन। सो यसकोमा चाहिँ एल्गल प्लान्ट भनौँ कि तुलसी भनौँ कि टिक भनौँ, अप्सन बी गर्छु। वाह, बार्क अफ चिन्चोना, किङ्कोना, अब के एक्सप्लेन, अब के प्रोनाउन्स गर्ने त्यो मैले थाहा छैन, तर पनि अप्सन बी इज द करेक्ट होइन। क्लोरोक्विन चाहिँ
मलेरियालाई मार्नमा मद्दत गर्छ हैन। सो द्याट इज एक्सट्र्याक्टेड फ्रम बार्क अफ किङ्गोना ट्रिज। अब चाहिँ नेक्स्ट क्वेसनमा जाम। इन प्लाज्मोडियम एक्सफ्ल्याजेलेसन इज एसोसिएटेड विथ फर्मेसन अफ मेल ग्यामेट्स, फर्मेसन अफ फिमेल ग्यामेट्स, फर्मेसन अफ जाइगोट अर अल। एक्सफ्ल्याजेलेसन चाहिँ केमा हुन्छ? सो फर्मेसन अफ मेल ग्यामेट्समा हुन्छ है। एक्सफ्ल्याजेलेसन फर्मेसन अफ मेलको फर्मेसन अफ मेल ग्यामेटमा हुन्छ हैन एक्सफ्ल्याजेलेसन। सो द्याट इज एसोसिएटेड विथ द्याट। एन्ड द लास्ट क्वेसन इज जाइमन्स डट्स डट इज फाउन्ड इन कहाँ? जाइमन्स डट चाहिँ कहाँ पाउँछ होइन? यो वेयर इज इट फाउन्ड होइन? जाइमन्स डट कहाँ फाउन्ड हुन्छ? सो आई डोन्ट नो द करेक्ट एन्सर। तर पनि म केमा क्लिक गरौँ? फेल्सिप्यारममा गरौँ कि भाइभेक्समा गरौँ? आई डोन्ट नो द करेक्ट एन्सर। म चाहिँ मलेरीमा क्लिक गर्छु एन्ड द्याट्स द करेक्ट एन्सर। मलेरी है, मलेरियाई के भन्ने होइन त्यो चाहिँ मलाई थाहा भएन। सो दिस वाज अल एमसिक्युज होइन। एकचोटि म माथिबाट देखाइदिन्छु। अब चाहिँ भ्यायो भने एक दुईवटा स्क्रिनसट लिएर राख्नुहोस् होइन। अब यसको ठ्याक्कै एन्सर चाहियो भने भिडियो हेर्दा हुन्छ, नत्र म लिङ्क सेयर गरिदिन्छु तल डिस्क्रिप्सनमा, त्यहाँबाट चाहिँ तपाईँ आफै प्र्याक्टिस गर्न सक्नुहुनेछ। सो जस्ट टेक ए स्क्रिनसट भयो होइन। ल अब यसको पनि अब यसको स्क्रिनसट लिएर राख्नुहोस् होइन, प्र्याक्टिस गर्नु क्वेसनहरूको। Practice this question. If you don't know the answer, you can watch this video, or I'll simply के फिर ये हंसी रात हो न हो। ल यो पनि भइसक्यो। अब यता ल दिस अल्सो कम्प्लिटेड। यो पनि भइसक्यो कि भएन? ल सो दिस वाज अल इन दिस भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ एन्ड बी स्योर टु सब्सक्राइब द च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अब फेरि अर्को यस्तो एमसिक्यूको सेसनहरू लिएर आउने नै छु। तबसम्मको लागि दिनुहोस् मलाई बिदा एन्ड वाच द नेक्स्ट भिडियो, अर इफ यु डोन्ट वान्ट वाच यु क्यान डु योर वर्क एन्ड थ्याङ्क्स फर वाचिङ।